सिनो बोकेर हिँड्नुपर्ने स्यालको पुछारोमा बाँधिनुपर्ने सिंहको आवश्यकता यो हो जस्तो मलाई लाग्दैन सिनो बोकेर हिँड्यो सिनो बोकेर स्यालको पुछारो बाँधिछ नेपाली कङ्ग्रेस के हो न्यानो खोज्या हुन्छ नि जाडोमा त्यही जस्तो किसिमको सोचका साथ अगाडि बढिरहेछ एक्लै अर्कोसित तर नेपाली जनता सचेत छन् है नेपालका राजनीतिक दलका नेतृत्वकर्ताभन्दा भन्दा नेपाली जनता सचेत छन् मतदाता सचेत छन् त्यसोमा उहाँहरूले न्याय गर्छ हेर्दै जानुहोस् टाउको मूल्य राखेका र रा टाउको बेच्ने र बिग्निका बिजगोष गठबन्धन भनेको त राम्रो हो होइन नि त नेपाली काङ्ग्रेसले चितवनको काण्ड होस् या कास्कीको काण्ड होस् या अन्यत्रको काण्ड एउटा प्रधानमन्त्री खाएको पाँ पाँच चोटिको प्रधानमन्त्री भइसकेको व्यक्तिले कार्यकर्तालाई आश्वस्त गराउन सक्दैन केन्द्रीकृत मानसिकताबाट चुनावी टिकट प्रदान गरिन्छ अनि स्थानीय आफ्ना कार्यकर्ताहरू र संस्था र निकायहरूलाई विश्वास गर्दैन तलबाट ग्रुमिङ गर्नुपऱ्यो नि तलबाट नेतृत्व विकास गर्नुपऱ्यो होइन थुपार्ने हो र कोचाउने हो र सत्ताको लागि यस्तो बाँडफाँड गर्नुपर्ने नेपाली काङ्ग्रेस यति कायरतापूर्वक तरिकाले अगाडि आउनुपर्ने आवश्यकता छैन कि सुनिन्छ उहाँहरूको त यो गठबन्धनलाई त निरन्तरता दिने र अझ पछि पनि संस्कृति के डाक्टर संस्कृति बनाउने रे गठबन्धनको संस्कृति बनाउने भ्रष्टाचारको संस्कृति सत्तामा पुगिसक्यो पदमा पुगिसके कमाउने त्यो बाहेक केही चिज छ अहिले अहिले सत्ता सत्ता पछि भत्ता भत्ता अरू कुरा केही उही हुन्छ नि मालपोत अफिसमा कतै हुन्छ कि मोठ हेर्ने भन्छ मोठ हेर्न नोठ चाहिन्छ भन्छन् क्या सिद्धिँदै हुनुहुन्छ उहाँहरू माधवजीको त सम्भवतः पार्टी नै खलासै हुने हो कि जस्तो लाग्छ त्यहाँ अहिलेको स्थानीय चुनावमा जुन गोता खाएपछि अनि सुश्युपाल भएर अनि ए गोरु कहाँ थिइस् भने बहरलाई जोत्न गरेर आएको भन्ने स्थितिमा फर्कन्छ कारणले उहाँहरू त्यो पार्टी हुन गएर के कारणले उहाँहरूले आफ्नै पार्टीलाई चाहे मनै नपरेन आफ्नै भाउबिहार हुनुपर्ने होइन र त्यो पार्टीभित्र बसेर विद्रोह भी गर्ने भीमराल त बसिया भी छन् त त्यहीँ घनश्याम पनि बसिहाल्छ छन् त त्यही आदेश दिएको छ प्रचण्डले मलाई यहाँ रुखमा भोटाल्न देउबाले दिएको छ यहाँ हत्या हतौडामा भोटाल्न भनेर भोटाल्ने मान्छेले चाहिँ हालिदिन्छ कि हालिदिनु राख्छ यसको अलिकति टेक्निकल एनालाइसिस गरिदिनु आफ्नै पार्टीमा त अन्तर्गात गर्ने परम्परा नेपालमा छ अहिले जस्ता गतिविधि माथिबाट राजनीति दलहरूले गरिरहेछन् यसको हिसाब किताब जनताले भोट हाल्ने सचेत छन् न्याय गर्छन् हेर्दै अहिलेको जानु नारी नतिजा हुन सक्छ हेर्दै राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा हुनुहुन्छ डाक्टर स्वागत छ हस् धन्यवाद चुनाव लागेको डाक्टर साहब अब चुनाव लड्नु छैन डाक्टर साहबलाई त होइन बाहिर बसेर हेर्ने विश्लेषण गर्ने गतिविधि के छ त्यो त्यसको पनि बेग्लै आनन्द छ टिकट पाइएला पाइँदैन यसको तनाव त कम्तीमा छैन चुनावी चटारो जस्तो दलहरूलाई लागेको छ नि डाक्सा एउटा कुनामा बसेर हेर्दै गर्दाखेरि कस्तो देख्दै हुनुहुन्छ डाक्टर डाक्सा यहाँले पहिले यो चुनावको लक्ष्य अथवा यो चुनावको अर्थ अथवा यसको महत्त्व के हो भने सेवाग्राहीको लागि घर दैलैमै सेवा उपलब्ध गराउनको लागि विभिन्न दलहरूले प्रतिबद्धता जाहेर गर्दै आफ्नो घोषणापत्र प्रस्तुत गर्दै जनताको घर गर दैलोमा गएर आगामी पाँच वर्षको कार्यकला हामीलाई समर्थन दिनुहोस् अथवा तपाईँको सार्व सत्ता अधिकार दिनुहोस् भन्ने यो अत्यन्त गम्भीर घडी अथवा महत्त्वपूर्ण घडीमा यो चुनाव हो त्यसो हुँदा मलाई कता कता लाग्छ म देशका कुनै काप्चामा घुमफिर गर्ने व्यक्ति भएको कारणले र स्थानीय शासन प्रणालीको क्षेत्रको mm. एउटा विद्यार्थी हैसियतले यो महत्त्वपूर्ण घडीमा संयमतापूर्वक सचेतपूर्वक तरिकाले मतदाताहरूले आफ्नो प्रतिनिधिहरू चयन गरेर आफ्नो शासन आफै सञ्चालन गर्ने एउटा अवसरलाई अधिकतम प्रयोगमा ल्याउनु पर्छ त्यसै कारण यतिखेर हेलचक्राइ गरियो नजरअन्दाज गरियो भने अथवा सही प्रतिनिधि छान्न सकिएन भने पाँच वर्षलाई हामी दुःख पाउँछौँ त्यति मात्रै होइन देशले भोलि एउटा निश्चित गन्तव्यतर्फ अगाडि बढिरहेको अवस्थामा धेरै कुराहरूको अ अप्ठ्यारो स्थिति सामना गर्नुपर्ने हुन्छ त्यसै कारणले यो अवस्थामा हामीले के हेरिरहेका छौँ भने दलहरूले गरेका गतिविधिहरूलाई नजिकबाट हेर्दा एउटा गठबन्धन गठबन्धनबाट त्रसेद्वारा अर्को फेरि कता कता एउटा झिनो किसिमको गठबन्धनको मानसिकता पनि भेटिन्छ गठबन्धन किन भएको छ भन्दा अहिलेको प्रतिपक्ष नेकपा एमालेको शक्तिसित त्रासित भएर गठबन्धन हो अर्थात् अर्को शब्दमा भन्यो भने अस्तित्वको सवालमा पुगिसकेका दलहरूले गठबन्धनबाट आफूलाई वैतरणीको लागि सहायता हुन्छ अथवा पुछार गाई गाईको पुछार समात्या जस्तो तरिकाले विभिन्न दलहरूको झुन्डमुन्डा अवस्था छ तर दुःखद कुरो हो नेपाली काङ्ग्रेस एउटा लामो इतिहास बोकेको दलले पनि गठबन्धनमा यति मर्यादित गर्नु आवश्यक थिएन सायद त्यो कुरा पार्टीले नबुझे पनि उहाँका मतदाताहरूले बुझ्छ अथवा नेपाली कङ्ग्रेसलाई विगत लामो समयदेखि परीक्षणमा प्रयोग गरेका र समर्थन गरेका मतदाताहरूले न्याय गर्छन् भन्ने मैले देख्दछु त्यसै कारणले यो गतिविधिलाई नजिकैबाट हेर्दा अब बडो उत्सुकतापूर्वक हामी जस्तो व्यक्तिलाई एकातर्फ नेपाल र नेपाली जनताको समृद्धि र सुखी उन्मुखतर्फ हामी अगाडि बढ्नुपर्छ यो घडीमा सबै तपाईँ जस्तो सञ्चार माध्यमले समेत यसलाई सकारात्मक तरिकाले परिणाममुखी अर्थात् नेपाली जनतालाई सुख र शान्ति र समृद्धि र विकास निर्माणको क्षेत्रमा अगाडि जाओस् भन्ने शुभकामना गर्नु जस्तो लाग्छ हजुरले भन्नुभयो यो चाहिँ यति एउटा महत्त्वपूर्ण घडीमा छौँ कि अहिले एउटा गल्ती गर्दाखेरि यसको करेक्सन गर्नलाई कम्तीमा पाँच वर्ष कुर्नु पाँच वर्ष कुर्नु राम्रो गऱ्यो भने फेरि पाँच वर्षको लागि धेरै राम्रो हुनेवाला पनि छ त्यस्तो एउटा एउटा भोटरको हिसाबमा हेर्दाखेरि त्यति महत्त्वपूर्ण कुरा छ र राजनीतिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ जस्ता खालका गतिविधि गठबन्धन यसो उसो भइरहेछ यसले चाहिँ शुभ सङ्केत गरिरहेको छैन त्यसबाट ढाक्स यसो भन्दै हुनुहुन्छ हो छैन किन भन्दा यो हाम्रो सङ्घीय गणतान्त्रिक शासन पद्धति हामीले अहिले अभ्यास गरेका छौँ एउटा कार्यकाल हामीले समाप्त गऱ्यौँ अभ्यास गऱ्यौँ नुँँ। त्यति राम्रो सकारात्मक तरिकाले हाम्रो शासन पद्धति अगाडि बढिरहेको अवस्था छैन जसका कारण आज हामीले यी राजनीतिक दलहरूले यसरी गठबन्धन गर्नुपर्ने बाध्यता र व्यवस्था आफ्नो सिद्धान्त नीति कार्यक्रमै बिर्सेर सिद्धान्तै नमिल्ने दलको एउटा दर्शनै नमिल्ने सिद्धान्तै नमिल्ने कार्यक्रमै नमिल्नेको बिचमा गठबन्धन हुनु दुर्भाग्य कुरा हो किनभने पहिचानको सवाल भइसक्यो पहिचानभित्र अस्तित्वको सवाल भइसक्यो <स्था> त्यसै कारण अहिले कता कता यो अहिलेको चुनावको गठबन्धनले प्रतिगामी जस्तो अथवा पुनर्थनवादी को तर्फ गयो कि जस्तो पनि मलाई आभास हुन्छ किनभने तर्फ उन्मुख भए जस्तै छ किनभने सिद्धान्त छैन अहिले डाक्सा हजुर चाहिँ भन्दै हुनुहुन्छ कि यो गठबन्धनले चाहिँ प्रतिगमन गर्दैछ त्यसै प्रतिगामी चाहिँ गठबन्धन छ अहिले त्यसो भए हो डाक्टर अब सिद्धान्त त भनियो भने निर्दलीय त देखियो देखिएन निर्दलीय त हो कि होइन दलीय पहिचान के हो त एक्सट्रिम लेफ्टिस्ट दल भनेको हिजोको माओवादी र एक्सट्रिम अर्को दल भनेको नेपाली कङ्ग्रेसको बिचमा साँठकाँ भएर अगाडि जानु भनेको के हो त यो सिद्धान्त रहेकोले त फेरि प्रतिगमन रोक्नको लागि पो हामी यसो गर्दैछौँ संविधानको रक्षा गर्न प्रतिगमन रोक्न संविधान बचाउन यी भन्ने कुरा गर्ने कुरा यी बेकारका बजारी हल्ला मात्रै होइन यीले रोकेर रोकिनुवाला छैन दलहरूले यो देशमा जे सिद्धान्त प्रतिपादन गरेर नेपाली जनतालाई अगुवाई गर्नुपर्ने कम हो त्यो गरिरहेका छैन यी एकले अर्कोलाई आफ्ना कमी कमजोरी अर्कालाई पन्छाएर देखाएर हिजो पञ्चायतलाई देखाउँथे त्यसपछि राजालाई देखाउँथे राजाले समय छोडिसकेपछि कसलाई देखाउने त भन्दा प्रतिपक्षीलाई देखाउने अथवा प्रतिगमन हो भन्ने इत्यादि प्रतिगमन किन होइन सडचालिस सालको संविधानमा धारा एक सय सत्ताइस अनुसार शेरबहादुर देवाली लरबारमा अधिकार बुझाएकै हो अहिले आएर सिद्धान्तविहीन तरिका गठबन्धन भनेको प्रतिगमन हो कि होइन तपाईँले सिद्धान्त खोइ त नेपाली काङ्ग्रेसको चुनावी घोषणा नीतिभित्र दर्शनभित्र आएको फिलोसफी खोइ नेकपा एमाले कमल थापाको पार्टीलाई चुनावी चिन्ह दिनु भनेको के नेपाली काङ नेपाली नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल को अध्यक्ष कमल थापालाई सूर्य चिन्ह दिनु भनेको अर्थ उसको आफ्नो गाई चिन्ह नलडे सूर्य चिन्ह लड्नु पार्टी अध्यक्ष पार्टी अध्यक्ष ठिक छ हिजो पद्मरत्नले स्वतन्त्र भएको बेलामा सूर्य चिन्ह लिएर लडेका थिए त्यस्तै गरेर हृदय त्रिपाटीले पनि स्वतन्त्र तरिकाले हुँदाखेरिमा सूर्य चिन्ह लड लिएर के अरे नवल पश्चिम नवल परसीबाट लडेँ तर यहाँ त अहिले त टक्कावटाले दलीय चरित्रको अध्यक्षले नै अर्काको चिह्न आफ्नो चिह्न प्रयोग नगरे अर्काको चिह्न प्रयोग गर्नको पछाडि सम्भवत निर्वाचन आयोगलाई पनि म औँडा ठहराउँछु यो वैधता हुन्छ कि हुँदैन निर्वाचन आयोगले त भनिसक्यो जो जो जहाँ लडबाट लडे पनि जुन पार्टीको चिह्न लिएर लड्छ त्यही पार्टीमा अभिलेख हामीले राख्ने हो भनेर भनिसक्यो निर्वाचन आयोगले त सूर्य चिन्हबाट जो जसले लड्छ त्यो एमआरए त्यो त्यहाँभित्र पार्टी के के छ तिमीहरूको हिसाब हो भनेर निर्वाचन आएको त्यसो भने छाडा हो त राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल नै लेख्ने त्यसको दलको अध्यक्ष हुने त्यही दलको अध्यक्षले निर्वाचन आयोगमा दर्ता गर्ने अनि अर्को चिन्ह लडेर के अरे निर्वाचन आयोगले त्यसलाई छुट दिने एउटा विकृतिको नमुना हो होइन डाक्टर किन होइन डाक्सर अर्को अर्को साइडबाट हेर्दाखेरि जुन पार्टीका बिचमा अहिले गठबन्धन बनिरहेछ उनीहरूले सैद्धान्तिकले पनि त यसलाई एक खालको गफ दिँदा त प्रतिगमन रोक्न फेरि एकचोटि मिल्न पर्ने छ हामी अझै पनि खतरा टरिसकेका छैन किनभने हामीले हार्यौँ भने केपी हामी एक्लै लड्न सक्दैनौँ एक्लै नलड्नु लड्दा नजित्ने भनेको केपिओलीले जित्ने हो केपिओली बलियो भनेर आयो भने फेरि प्रतिगमन गर्छन् भन्ने खालको भाष्य भाष्यलाई मैले पूर्व सन्ध्यामै भनिसकेँ कि गठबन्धनको आशय के हो त भन्दा नेकपा एमालेसित त्रसित केपी शर्मा ओलीको तोर तरिकासित त्रसित भएको मानसिकताले ग्रसित भएर गठबन्धन हो अब त्यो गठबन्धनले पत्ता साफ गर्छ कि भन्ने त्रसित भएर फेरि केपी शर्मा होली अथवा नेकपा एमाले पनि कता झिनामिना झिना पार्टीहरूलाई पनि यसो कख्याएर हुन्छ कि भने के हो न्यानो खोज्या हुन्छ नि जाडोमा त्यही जस्तो किसिमको सोचका साथ अगाडि बढिरहेछ एक्लै अर्कोसित तर नेपाली जनता सचेत छन् है नेपालका राजनीतिक दलका भन्दा कार्यकर्ता भन्दा नेपाली जनता सचेत छन् मतदाता सचेत छन् त्यसोमा उहाँहरूले गर्छ हेर्दै जानुहोस् एक जस्तो एक्लै लड्न चाहिँ सकिँदैन भनेको जस्तो एउटा त्यस्तो साउन्ड बाहिर सुन्यो नि अहिले यो गठबन्धनधारीहरूको उनीहरूले त खुलमखुला भन्छन् नि एमाले बोलियो छ शेरबहादुर देवाली पटक पटक भनेर छन् ल त चुनाव लडेर जितेर देखाउ भनेर आफ्नै कार्यकर्तालाई थर्काइरहेछन् अरूले नि भनिरहेछन् साँच्चै यिनीहरूले डराए जति नै बोलियो छ एमाले डाक्टर साह छ छ पनि किन भन्दा यी गठबन्धनवालाहरूले हिजो विगतमा विश्वसनीयताका साथ कन्फिडेन्टली केही गरेर त अगाडि ल्याएका थिएनन् अनि कसरी यिनीहरू गोलबन्द भइराखेका हुन् भन्दा नेकपा एमालेको केपी शर्मा ओलीको शासनलाई झारेर मिलिजुली गठबन्धन हो उसको न? हेजेमुनि अथवा तामास झार्नु स्वाभाविक थियो होला तर झारिसकेपछि पनि फेरि गठबन्धन औचित्य के त नेपाली काङ्ग्रेस जस्तो स्वतः तरिकाले जित्ने पार्टीले समेत यत्रो अन्य सिद्धान्त भोगेका हिजो गतिविधि गरेका टाउको मूल्य राखेका र रा टाउको बेच्ने र बिग्निएका बिजगोस् गठबन्धन भनेको त राम्रो होइन नि त पवित्रता त होइन नि त सिद्धान्त मिल्दो त होइन नि सत्ताको लागि अर्कोले उछिन्छ कि भन्ने मानसिकताको साथ गठबन्धन गठबन्धनको विषयमा धेरै चर्चा परिचर्चा नै गर्नुहोस् त्यस भए डाक्टरसा सत्ताभन्दा बाहेक अरू कुरा केही पनि छैन त्यस भए त निर्वाचन आफ्नो जस्तो मैले यहाँनिर डाक्टर साहबबाट प्रश्न त यहाँ आफै एउटा स्थानीय विकासको पनि ज्ञाता हुनुहुन्छ अब पार्टी भने त छुट्टै विचारले निर्देशित होला नि त किन कोही दर्शन छ किन कोही सिद्धान्त छ योजना कार्यक्रम बाट निर्देशित हुन्छ दर्शन सिद्धान्त योजना पार्टी त दर्शन नेपाली कङ्ग्रेस र नेकपा माओवादी दर्शन एउटै हो सिद्धान्त एउटै हो अहिले फरक के भयो त समाजवादीको एकीकृत समाजवादीको दर्शन एउटै हो होइन नि भनाउँदाहरू यिनीहरूको दर्शन पनि छैन सिद्धान्त पनि छैन सत्ताको लागि रहेन छ त त्यसो भए यो दे देखेर सबैलाई छर्लङ्ग घाम लागे जस्तै उज्यालो अवस्थामा सबैले चिनाएको छन् मतदाताले त्यो एउटा फरक चाहिँ फरक पार्टी भएको फरक विचारधारा लिएको फरक दर्शन लिएको आवाज चाहिँ अब मतदाताले जनताको तहमा चाहिँ कसरी छुट्याउने त लाग्छ अब यहाँनिर हामी चाहिँ मार्क्सवादी हौँ हामी पुँजीवादी हौँ हामी चाहिँ प्रजातान्त्रिक समाजवादी हौँ अथवा अर्को के हो यहाँ त फरक फरक त्यही भएर त मान्छे कोही काङ्ग्रेस भयो कोही कम्युनिस्ट भयो होला यहाँ कम्युनिस्टभित्र पनि थोरै अलिअलि तलमाथि हुने बित्तिकै पार्टी फुटाएर यत्र टुक्रा टुक्रा बनाएछन् तर चुनाव चाहिँ फेरि एउटै चिह्नमा जान हाले नि हुन्छ जित्न चाहिँ पऱ्यो भन्ने खालको मानक स्थापित हुँदैछ यो चाहिँ के हो यो मानसिकता के भने सिद्धान्तमा नखारिएको पार्टीको आन्तरिक प्रजातान्त्रिकरण भएर पार्टी संस्थागत रूपबाट अगाडि बढ्न नसकेको नेतृत्वको एउटा विश्वसनीयताको साथमा निर्दिष्ट गन्तव्य र सिद्धान्तलाई लक्ष्यतर्फ उन्मुख नभएको उद्देश्य हासिल गर्नतर्फ तर्प नभएको त्यसअनुसार कार्यक्रम योजना नभएको यो चाहिँ दिशाविहीन तरिकाको यो गठबन्धन हो दिशा जुनसुकै जुनसुकै जुन दल होस् त्यो आफ्नो सिद्धान्त यो हो हामी तपाईँ नेपाली जनतालाई यो अवस्थामा पुर्याउँछौँ नेपाललाई यो अवस्थामा लैजान्छ भन्ने निर्दिष्ट एउटा आत्मविश्वासका साथ दर्शनले परिमार्जित गरेको सिद्धान्तमा आस्था रहेको र त्यसअनुसार कार्यक्रम योजना नभएको गतिविहीन तरिकाको दिशाविहीन तरिकाको गठबन्धन हो जसरी पनि चुनाव चाहिँ जित्नुपर्छ हेर्दै जानु यसको लागि उहाँहरूले संविधान पनि मेती हुन्छ अथवा हिजो पनि मिचेर आए नि होइन कार्यकारीले सम्पूर्ण व्यवस्थापिका र न्यायपालिकासम्म पनि मिचे होइन अहिले के पूर्व प्रधान न्यायाधीश राणा समय राणाको मुद्दा पनि छ त्यो भनेको न्यायपालिकासम्म यिनीहरूले घिचलो बनाए अर्को तर सदन अथवा संसदै यिनीहरूको भगुन्डो भयो संसद निर्णय गर्न सक्ने अवस्था पनि भएन आज संसद बन्द गरेर भोलि अब अध्यादेश ल्याउने काम पनि यही कार्यपालिकाले गर्ने भयो गठबन्धनले गर्ने गर्ने गर भयो यस्तो व्याविचारित तरिकाले त तर नभनम यो असंवैधानिक तरिकाले यस्तो शासन प्रणालीलाई पनि हामी कसरी स्वीकारौँ कि गणतान्त्रिक सङ्घीय शासन प्रणाली हामीले अङ्गीकार गरेका छौँ यसभित्र विभिन्न सिद्धान्त बोकेका दलहरू छन् भने कसरी आङ्कन गर्ने डाक्टर अलिकति यो नेपाली काङ्ग्रेस आज जुन ठाउँमा आइपुग्यो यसलाई अलिकति विवेचना गर्दिनँ डाक्टर साहब एउटा इतिहासदेखि हेर्ने हो भने हिजो बिपी कोइरालाहरूले सत्ताका लागि चाहिँ सिद्धान्तसँग कहिले पनि कम्प्रोमाइज नगर्नु है भनेका कुराहरू पनि अहिले व्यापक रूपमा बाहिर आइरहेछन् तर अहिले हिजो त काङ्ग्रेसका मान्छेहरू कम्युनिस्टसँग एउटै स्टेज समेत सेयर गर्न चाहँदैनथ्यो त्यस्तो एउटा दूर दूरको एउटा एउटा त्यो खालको भनौँ न फरक अस्तित्वका लागि नै सही आफ्नो एउटा बाटोमा थिए तर अहिले त झ्याम्की ज्याम रुखका मान्छेले नि हँसियामा भोट हाल्नुपर्ने माओवादीले रुखमा भोट हाल्नुपर्ने कहाँ कहाँ के के हो काङ्ग्रेस पनि एक्लै चुनाव लड्ने त्यो तागत गुमाइसक्यो नेपाली काङ्ग्रेसले ने पनि आज राख्छ नगुमाएको भए पाँच पाँचचोटि एउटै व्यक्ति प्रधानमन्त्री हुन्छ गुमाएर भयो कि अनि तेइसवटा सिटमा खुम्चिएको नेपाली काङ्ग्रेसको हैसियत विगतको चुनावको हैसियतलाई यत्रो छप्पर फाड्के अवसर प्राप्त हुँदा पनि नेपाली जनताले साथ दिन दिँदै यो आवश्यकता किन महसुस उहाँहरूलाई सोध्नुहोस् न होइन ने चितौनको काण्ड होस् या कास्कीको काण्ड होस् या अन्यत्रको काण्ड एउटा प्रधानमन्त्री खाएको पाँच पाँचचोटिको प्रधानमन्त्री भइसकेको व्यक्तिले कार्यकर्तालाई आश्वस्त गराउन सक्दैन केन्द्रीकृत मानसिकताबाट चुनावी टिकट प्रदान गरिन्छ अनि स्थानीय आफ्ना कार्यकर्ताहरू र संस्था र निकायहरूलाई विश्वास गर्दैन तलबाट ग्रुमिङ गर्न पऱ्यो नि ने। तलबाट नेतृत्व विकास गर्नुपऱ्यो ने। होइन थुपार्ने हो र कोचाउने हो र लादिएको छ होइन हिजो हिजो यही यही सत्ताको लागि यस्तो बाँडफाँड गर्नुपर्ने नेपाली काङ्ग्रेस यति कायरतापूर्वक तरिकाले अगाडि आउनुपर्ने आवश्यकता छैन कि थिएन थिएन छैन के यसरी यो के हो बोकेर हिँड्नुपर्ने अब सिनो बोकेर हिँड्नुपर्ने स्यालको पुछारमा बाँधिनुपर्ने सिंहको आवश्यकता यो हो जस्तो मलाई लाग्दैन सिनो बोकेर हिँड्यो सिनो बोकेर स्यालको पुछारा बाँधिछ नेपाली काङ्ग्रेस सिंह अहिलेको अवस्थामा वास्तवमा भन्ने नेपाली मतदाताले नेपाली काङ्ग्रेसलाई अहिले ठुलो दल बनाउँछन् त्यो हुने पर्याप्त सम्भावना हुँदाहुँदै उन्दा पनि यस्तो गठबन्धन गर्नुपर्ने आवश्यकता होइन सिद्धान्तमा आस्था राखेर सिद्धान्त र नीति अन्तर्गत आफ्नो दललाई अगाडि लैजानुपर्ने आवश्यकता यो भयो भने के हुन्छ आज सुनिन्छ उहाँहरूको त यो गठबन्धनलाई त निरन्तरता दिने र अझ पछि पनि संस्कृति संस्कृति बनाउने रे गठबन्धनको संस्कृति बनाउने भ्रष्टाचारको संस्कृति देश कहाँ पुगिरहेको छ विभिन्न सङ्घ संस्थाहरूले गरेको कामको टिका टिप्पणी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले देखाइराखेको हाम्रो विकासका मापदण्डहरू कहाँ पुगिरहेका छन् भ्रष्टाचार कहाँ छ र विभिन्न ठाउँमा भएका गतिविधिहरूलाई मूल्याङ्कन गर्दाखेरि सङ्घ संस्थाहरूले गरेको कामलाई हाम्रा विकास निर्माणको क्षेत्रमा पुँजीगत खर्चको स्थितिलाई हामीले मूल्याङ्कन गर्दाखेरि कहाँ छौँ हामी नेताहरू कहाँ छन् सिद्धान्त कहाँ छ विकास निर्माणको क्षेत्रमा खर्च गर्न सकेको छ छैन भन्ने कुरामा स्थानीय सरकारहरू कहाँ छन् प्रदेश सरकारले कति प्रतिशत गर्यो सङ्घीय सरकारले कति गरेका छन् स्थानीय सरकारहरूले कुन कस्तो तरिकाले खर्च गरिराखेका छन् हेर्नुहोस् त अहिले बडा रोचक तरिकाको परिवर्तन आइराखेका छ जो पनि चुनावमा लड्नमा छ चाहे उपसचिव स्तरमा पुगेका व्यक्ति होस् या कर्मचारी होस् या पुलिस होस् एसएसबी समेत राजीनाम गरेर रा, चुनावमा तत्परता उम्मेदवार हुने तत्परता किन यसको मुख्य लक्ष्य के हो आशय महत्त्व के हो भन्दा त्यहाँ गइसकेपछि जनप्रतिनिधि भएर संस्थामा उपस्थिति भएपछि कमाउन पाइन्छ पहिला सत्तामा टिक्नको लागि गठबन्धन सत्तामा पुगिसके पदमा पुगिसके कमाउने त्यो बाहेक केही चिज छ अहिले अहिले सत्ता सत्ता पछि भत्ता भत्ता अरू कुरा के भन्छ हुन्छ नि मालपोत अफिसमा कतै हुन्छ के मोठ हेर्ने हुन्छ मोठ हेर्न नोट चाहिन्छ भन्छन् क्या त्यही तरिकाको यो गतिविधि हो नि त स्थानीय तहमा एउटा वडा अध्यक्ष भयो भने सम्भवत पालिकाको कुरा गर्छु चाहे नगरपालिका होस् या गाउँपालिका होस् मजाले कमाउने अवसर छ म देखिराखेको छु भर्खरै तिनवटा जिल्लामा कर्मचारी तथा जनप्रतिनिधि क्षमता वृद्धि सम्बन्धीका आवधिक योजनामा संलग्न भएर हेर्दाखेरि गाउँपालिका कार्य समिति र नगरपालिका कार्य समितिका पदाधिकारीहरू साक्षात्कार गर्दा योजना तय गर्दाखेरि उहाँहरूले व्यक्त गरेका उहाँले गरेका क्रियाकलापबाट नजिकैबाट हेर्दा ए सिंहदरबारले त के थाहा पाउँछ र काठमाडौँ उपत्यकामा तपाईँ हल्ला गरेर हिँड्ने यहाँका उहाँहरूको भातृ सङ्गठनहरूले के थाहा पाउँछ र यहाँ बसेर नीति बनाउने व्यक्तिहरूलाई के थाहा हुन्छ र तल ग्रासरुट लेभलमा जराधारमा गएर हेर्दाखेरि के देखिन्छ भन्दा पैसै कमाउनु छ हिजो भोटको लागि यिनीहरू अनुरोध गरे आज पदमा पुगिसकेपछि तपाईँले पञ्जीकरणको लागि होस् या कुनै नाता प्रमाण केही प्रमाण एउटा सिफारिस लिन जाँदा पैसा बिनाको सिफारिस प्राप्त हुँदैन यस्तो अस्तमा गुजिरहेको छ त्यसो भए गम्भीर छ यसरी अब हजुरले त धेरै यसमा विज्ञता छ स्थानीय विकास कि अब यो योचोटि के हुने भयो भने मेयर एउटा पार्टीको हुने भयो उपमेयर एउटा पार्टीको हुने भयो वडा अध्यक्ष अर्को पार्टीको हुने भयो रुखको मेयर भए हँसिया हतौडाको उपमेयर अनि कलमको वडा अध्यक्ष अब त्यो जितेर आइस फेरि घोषणापत्र फरक फरक छ है कलमले अस्ति जारी गरिसक्यो रुखको अर्कै छ हँसिया हतवटाको आफ्नै छ त्यो कार्यक्रम चाहिँ के लागु हुन्छ अनि पाँच वर्षमा डाक्सरले भन्नुभयो नि यो एउटा सुनौलो अवसर पनि हो र एकदम खराब अवसर पनि हो यो भन्दाखेरि अनि त्यो चाहिँ ककटेल हुने हो नि त राख्छ यो चोटि त अब के हुन्छ त यसको यसको चाहिँ आउटपुट के निस्किन्छ तपाईँले कसको घोषणा भी भी पत्र लागू गर्ने के हुन्छ त अब त्यहाँ चाहिँ राख्छ तपाईँले देख्नु भएको छ विगतमा विभिन्न दलहरूका घोषणापत्र अन्तर्गत अनुसार कुन दलले क्रियाकलाप अगाडि लिएर आएर वान सिलेक्टेड एकचोटि निर्वाचित भइसकेपछि आफ्नो निर्वाचन क्षेत्रमा जनताको घर दैलोमा पुग्नु भएर जनप्रतिनिधिहरू त्यही स्थानीय पालिकाहरूमा चाहिँ डे टु डे अथवा दैनिकी काम पर्ने भएको कारणले जनता र जनप्रतिनिधिहरूको बिचमा काम विशेषले भेटघाट हुनु स्वाभाविक हो तर उहाँहरू जनताको घर मर्का पे के परेछ आवश्यकता के भएको छ विकास निर्माण गतिविधि कस्तो अवस्था चा, गुजिरहेछ होइन र हामी कता गइरहेछौँ गुणस्तरीय काम भएको छ कि छैन त्यसका लेखाजोखादेखि लिएर सार्वजनिक सुनवाई गर्ने होइन अडिट गर्ने यस्ता क्रियाकलापहरू त बन्द भइसकेका छन् नि अनुगमन गर्ने अनि त्यहाँ दुरुपयोग भएका अधिर अख्धिार दु के अरे दुरुपयोग भएका कुराहरूको लागि जिम्मेवारी हुनुहुन्छ र कति अदालतले सफाई दिने कति अख्तियार अनुसन्धान आयोगले मात्रै अगाडि कार्यक्रमहरू लिएर आउने मात्रै सम्भव छ र यो पखाल्ने यो सफा गर्ने यो टुकुजाको खोला खोलाई सफा गर्ने एउटा मेसिनले मात्रै सम्भव छ मौजुदा सरकारका विभिन्न अथवा शासन प्रदेशमा भएका विभिन्न सङ्घ संस्थाहरूको उत्तिकै भूमिका हुनुपर्ने होइन काठमाडौँको फोहोर नगरपालिकाले मात्रै सम्पादन गर्ने कि तत्त क्षेत्रमा भएका वडा क्षेत्रमा भएका विभिन्न समितिहरू टोल सुधार समितिहरूदेखि त्यहाँदेखि सुरुवात गर्ने को संरक्षित क्षेत्रमा समेत बदम खाएर कागत फाले हिँड्ने ठाउँमा कसको नजर पुग्ने सबैको पुग्न पर्ने होइन तत्त गर्ने कर्तूतवालाहरूमाथि एक्सन लिनुपर्ने होइन त्यस्तो त छैनन् भने जसरी तसरी जो जो जे जे भए पनि त्यहाँ पुग्नु पऱ्यो त्यहाँ पुगेपछि यो वर्षमा आफूलाई सहज हुने तरिकाले कमाउनु पर्यो आफ्नो इतिहास कायम गर्नको लागि तत्पर हुनु पर्यो अब हेर्दै जानुस् केही दलहरूको हैसियत के हुन्छ सायद सचेत शिक्षित मतदाताहरूले न्याय गर्नेछ डाक्टर एउटा कुरा चाहिँ शेरबहादुर देवबा नेपाली काङ्ग्रेसमा पनि फ्याक्सन देखियो नि डाक्टर डाक्टरसाचोटि एउटा पक्ष चाहिँ कि अब त्यो भाग नपाउने भएर हो कि अथवा के हो डाक्टर साहबले विवेचना गरिदिनु होला होइन हामी एक्लै लड्नुपर्छ कम्युनिस्टसँग जानु हुँदैन भनेर अहिले पनि भनि नै रहेछ त्यो एउटा अल्पमत पक्षले शेरबहादुर देव चाहिँ चुनाव हारिन्छ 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 एमाले जित्छ मिले लड्नै पर्छ यहाँ भन्ने खालको एउटा त्यो पक्ष चाहिँ छ यो प्रचण्ड र माधव नेपालले विष्करी शेरबहादुर देवाललाई ब्रेनवास गरेका छन् भनेर नि कतिपयले भन्छन् कि अर्को त्यस्तो अरू नै केही राष्ट्रिय अन्तर्राष्ट्रिय बाध्यता या परिबन्धमा देउबा छन् त्यस कारणले पनि हो भन्छन् कि शेरबहादुर देवाललाई रियालिटी थाहा छ कि मिलेन भने चुनाव हारिन्छ त्यो भएर यसो गर्दैछन् भन्ने कोणबाट पनि मान्छेले बस छन् ठ्याक्कै चाहिँ के हो डाक्टर राख्छ यहाँ यहाँको विषय पहिला कुरा शेरबहादुर देवालले उल्लेखनीय काम के गर्नुभयो उहाँलाई आत्मविश्वासै छैन उहाँसँग एउटा स्पष्ट सोचै छैन सोच अनुसारको त्यो उहाँलाई उहाँको नेपाली कङ्ग्रेसको सिद्धान्तले प्रतिवाद गरेको कार्यक्रमै छैन उहाँ जसले नै सत्तामा टिक्न चाहनुहुन्छ डिभाइड चा। एन्ड रुल विभाजन गरेर शासन गरेर सिद्धान्तमा हुनुहुन्छ अहिले के देखिन्छ थाहा छ हाम्रो देश उपनिवेशिक तरिकाले गुज्रिरहेछ तपाईँ आज यातायात व्यवस्था कार्यालयमा जानुहोस् त लाइसेन्स बनाउनेको मामलामा त्यहाँ प्रोक्योर गरेको अथवा कन्सल्टेन्टले प्रदान गरेको एप्स भनिन्छ नि हिजो आज त्यो एप्स चाहिँ इन्डियाबाट ल्याइएको छ त्यो दलालले नेपालीहरूलाई गुलामी गरेर भ्रष्टाचार गर्ने एउटा क्ल्युज अथवा खोपा खोपा छोडिदिएको छ त्यो त्यसअनुसार चलिरहेको छ हेर्नुहोस् यति भित्र तपाईँ गोडेर हेर्नुहुन्छ भने हाम्रो देशमा जुन सहयोगहरू आउँछ एमसिसीकै कुरा गरौँ न एमसिसीलाई हामी आवश्यकता अनुसार ल्याउन पर्ने नि हो तर सदनबाटै पास गर्नुपर्ने इतिहासै निर्माण गर्नुपर्ने कारण के थियो यो देश आफ्नो स्वविवेकमा आत्मविश्वासका साथ सिद्धान्तका साथ नेपाली जनतालाई समावेश गरेर सहभागी गराएर समावेशी गरेर आएर अगाडि चलाउने नेतृत्व अथवा दल देख्नु भएको छ र शेरबहादुर देवाललाई चाहिँ जसरी भए पनि सत्ता चाहियो चाहियो किनभने हिजो खस्काउनु भएको थियो नि त आज हेर्नुहोस् तेइसवटा सिट भएको दललाई यत्रो प्रधानमन्त्रीत्व प्राप्त गर्ने अवसर भयो सायद अब छचोटि त उहाँ पक्कै हुनुहुन्छ यसो अब यो काङ्ग्रेसभित्र अहिले देखिएको मतभेद जे छ यो अझ तल तल त अब सेवा पटेलधुरा जिल्लामै पनि अहिले गठबन्धन हुन सकेन अहिले केन्द्रबाट महानगर र उपमहानगरपालिकाको यिनीहरूले जबरजस्ती गरे बाँकीको त गरेका छैन त्यसमा सहज रूपमा गठबन्धन हुन सक्छ कि अथवा तल पुग्दाखेरि अब यहाँ त लहर चल्छ निकाय हुनु र दास हुन् र जनताले दैनिकी समस्या सामना गर्न पर्ने ठाउँमा यिनले सामना गरेका छन् र जनताका सल्दावल्दा सवालहरू समस्याहरू यिनले समोधन गरिदिया छन् र कार्यकर्ता फिर आएर ढाँटेर छलछाम गर्छ त्यसै कारणले यस्तो अवस्थामा आत्मविश्वास छैन त्यसै कारणले दलको सिद्धान्त बिर्सेर गैरदलीय गठबन्धन गैरदलीय भन्छु म गैर सिद्धान्त बोकेका दलहरूको बिचमा बन, गठबन्धन हुनु भनेको सम्मत प्रजातन्त्रलाई गणतान्त्रिक सङ्घीय शासन पद्धतिलाई संस्थागत गर्नतर्फ उहाँहरू हुनुहुन्न जस्तो अलिकति यो अन्तिममा माओवादी र हाम्रो माधव नेपालको पनि कुराकानी गरौँ उहाँहरूले पनि एक्लै त चुनाव जित्न सकिँदैन भन्ने अस्तित्व नै हो उहाँहरूलाई अस्तित्वको सवाल छ हेर्दै जानुहोस् यो चुनावमा त अलिअलि माओवादीको ठेटनाहरू बाँकी रहन्छ सङ्घीय चुनाव है स्थानीय चुनाव अर्कै तरिकाले हुन्छ किनभने त्यो स्थानीय तहका समस्यामा आधारित हुन्छ मतदाता त्यही अनुसार हुन्छ जस्तै मधुर किसान पार्टी भनौँ न भक्तपुर पपुलर छ उहाँहरूको क्रियाकलापपछि त्यहाँका मतदाताहरू सन्तुष्ट पनि छन् अब त्यस्तै गरेर अरू ठाउँमा होला हिजो चित्रबाद केसीका पनि बागलुङ जिल्ला प्युठान जिल्लातिर केही आधारहरू थिए तर अब बिस्तार बित भी उहाँ पनि सिद्धान्त विचलित भइराख्नु भएको छ सङ्घीयताको मामलामा उहाँले विचलित भयो हिजो सङ्घीयता चाहिँदैन भन्ने व्यक्तिले आज सङ्घीयता लाने व्यक्तिहरूसित साँठगाड ल्याउनु भनेको के हो त त्यो चित्रबहादुर केसीलाई यसरी सोधौँ न

होइन <laughs> भक्कु हान्ने राँगो काट्ने चलनलाई रोक्दाखेरिमा उहाँको ससुरालीहरूले बाहिर ल्याएर टार बारेपछि हि वाज फेल टु इन्ट्रोड्युस एन्ड एक्जिक्युट हिज पोलिसिस होइन बट बाबुराम क्यान बी रिमेम्बर इन सचए परिस्थिति उहाँलाई सम्झने ठाउँ छ काठमाडौँमा ट्राफिक जाम भयो भने कि केशव स्थापितलाई सम्झि सम्झिन्छ कि भने बाबुरामलाई सम्झिन्छ त्यति मात्रै उहाँको यो अरू उहाँको सकियो प्रचण्ड माधव नेपालहरू चाहिँ अस्तित्व रक्षाकै लागि अहिले दुवैजना व्यक्तिबाट सोध्नुहुन्छ भने उहाँको व्यक्तिको इन्टिग्रिटीमा अथवा पहिचानमा मैले धेरै क्वेसन गर्नु उपयुक्त ता हुँदैन तर सिद्धिँदै हुनुहुन्छ उहाँहरू माधवजीको त सम्भवतः पार्टी नै खलासै हुने हो कि जस्तो लाग्छ माओवादीको हिजोको द्वन्दकालमा विभिन्न कारणले मौजुदा भएका के आधार क्षेत्र हो त्यहाँ चाहिँ उहाँको उपस्थिति रहन्छ फेरि एमालेमा आउँछन् उहाँका कार्यकर्ताहरू मैले एमाले, एमाले प्रचार गर्नु आवश्यक छैन है फेरि किनभने त्यो त्यहाँ अहिलेको स्थानीय चुनावमा जुन गोता खाएपछि अनि सुश्युपाल भएर अनि ए गोरु कहाँ थिइस् भने बहरलाई जोत्न गरेर आएको भन्ने स्थितिमा फर्कन्छ ती मान्छेहरू आउन सम्भव छ अब एकछिनलाई त्यो घुर्की देखाउने अनि अलिकति के कुरा के भने कुण्ठित र व्यक्तिगत कुण्ठा र द्वेष ऋष्या बदलाको भावनाले मात्रै उहाँले पार्टी बनाउने सिद्धान्त के हो त छ र सिद्धान्त के कारणले उहाँहरू त्यो पार्टी हुन गएर के कारणले उहाँले आफ्नै पार्टीलाई सायद मनै नपरेन आफ्नै भाउबिहार हुनुपर्ने होइन र त्यो पार्टीभित्र बसेर विद्रोह गर्ने भीमराल त बसिया छन् त त्यहीँ घनश्याम पनि बसिया छन् त त्यहीँ उहाँहरूको सिद्धान्त विचारसित नेकपा एमाले सायद त्यति सहज मान्दैन होइन तर पर्खेर बसिरहेको छ कुनै बेला त्यो द ड्रिम्स कम्स टु भने सपना साकार हुन्छ भने उहाँहरू सही बाटो हुनुहुन्छ भने पार्टीले सायद भोलि उहाँको लाइन बोलिन्छ कि राजा महेन्द्रको बाटोमा अहिलेका दलहरू भए जस्तै हो अहिले राजा महेन्द्रलाई सम्झ थाहा पाउनु भएको छ विकास निर्माणको क्षेत्रमा अहिले राजा महेन्द्रले भिजन गरेको कुरा त बडा अकाट्य रहेछ नि अनुसूचित चार के कारणले रहेको छ नेपालको संविधान थाहा पाउनु भएको छ त्यसको औचित्य के हो पचहत्तरबाट सतहत्तर जिल्ला बनाए बनाएछन् यिनले कहिलेकाहीँ mm. सत्य कुरो पनि अर्काले गरेको भए पनि मुन नपर्ने व्यक्तिको होइन स्विकार्नुपर्छ त्यस्तै ते जस्तो अहिलेका शासनका अगुवाहरूले नेता भनाउँदाहरूले हिजका कुरा अङ्गीकार गरेछ हुन तै उनले विदेशीले दिएका सहयोगहरूका सङ्घ संस्था बेचेर खाए टाट पारे सार्वजनिक सम्पत्तिहरू सारा व्यक्तिका नाममा नामसारी गराइए होइन धोबी खोलाका पुल विष्णुमती बागमतीका छेउछाउदेखि लिएर सार्वजनिक दुई हजार बाइस सालको नापी बयालिस सालको नापी पछि पनि यहाँ व्यक्तिहरू नाममा यहीँ हेर्नुहोस् न युएन पार वारिपट्टि अथवा युएन पार्क अशोक राईको एसबी कलेजको बिल्डिङ हेर्नुहोस् अब हटाउँछ थापातल्लीको क्षेत्रमा कुन ठाउँमा थियो बाइस सालमा थियो कसको नाममा थियो नापी त्योभन्दा अगाडि कसको थियो यो त व्यापक छ राष्ट्रिय दुकुटी राष्ट्रिय सम्पत्तिको व्यक्तिकरण भएको छ छानबिन हुन्छ असम्भव चुप तैँचुप चुप सार्छु मैले देखिएको छु टाउमा बाहिर पनि काबस्वती नगरपालिकाभित्र हेर्नुहोस् सेभेन्टी पर्सेन्ट जमिन सार्वजनिक सम्पत्ति बसेका छन् त्यहाँका मा व्यक्तिहरू लाल पूर्जा छैन प्रति जमिन हो त्यो तर बाध्यता छ अब काबस्वती नगरपालिकाले व्यक्तिहरूको नाममा लाल पूर्जा जारी गर्नु बाहेक विकल्प केही पनि छैन राष्ट्रिय निकुञ्ज पनि मिचिएको छ त्यस्तो सम्पत्तिगत अलिक गम्भीर भएर हेरौँ यी समस्याहरूलाई कसले समाधान गर्ने भने एउटा भिजन भएको सबैलाई न्याय गर्ने जनताका समस्याहरूलाई सम्बोधन गर्ने किसिमको नेतृत्व त तथा दलको आवश्यकता छ अहिले ने नेपालमा जस्तो लाग्छ अब अन्तिममा जुन गठबन्धन भनेको छ अब यसको व्यवहारिक पक्षमा जाउँ न जस्तो उहाँहरू मिलेर ल ल ल बाँडौँ फलानु फलानुलाई यो त उहाँहरूको बुतामा मात्र अहिले छ नि जब यसबाट निस्केपछि त जनतामा जान्छ नि भोट हाल्ने विषयमा चाहिँ ठ्याक्कै ल आदेश दिएको छ प्रचण्डले मलाई यहाँ रुखमा भोट हाल्न देउबाले दिएको छ यहाँ हत्या हतौडामा भोट हाल्न भनेर भोट हाल्ने मान्छेले चाहिँ हालिदिन्छ कि हालिदिँदैन राख्छ यसको अलिकति टेक्निकल एनालाइसिस गरिदिनु आफ्नै पार्टीमा त अन्तर्गात गर्ने परम्परा नेपालमा छ चाहे त्यो कृष्ण प्रसाद भट्टाईको समयमा काठमाडौँको निर्वाचन क्षेत्र एकमक अन्तर्गात भएको थियो भने अरू ठाउँमा नि त्यस्तो हुने अन्तर्गात छ भने यहाँ त दलै छुट्टै अस्तित्वको दलहरूको बिचमा साँडगाठले अन्तर्गात गर्दैन भोट हाल्छ भन्ने ग्यारेन्टी कहाँ होला र चितवनका जनताले हिजो मतपत्र च्यातेर फेरि तत्कालीन मेयर साहब भनौँ न रेणु दाहाललाई जिताउनलाई जुन तिग्रम खेलियो एमालेलाई ढाडास दिन जब एउटा ठाउँमा बहुरो देवी गेवाली केलाई गर्ने कुरामा गरियो भने त्यस्ता तिग्रमका कुराहरू चल्छन् तर यसले चाहिँ व्यवस्थामा आस्थामा रास आउँछ व्यस्तको क्षयकरण हुन्छ भन्ने कुरा पर्छ अहिले जस्ता गतिविधि माथिबाट यसको हिसाब किताब जनताले राजनीतिले भोटालिदिने गर्छेत अब सचेत छन् न्याय गर्छन् हेर्दै जानुस् देउवालाई त कन्फिडेन्स है भित्र फेरि अब यो त झन् यसले फाइदा त कसलाई गरिरहेछ भने सायद चितवन र भरत नगरपालिका र पोखरा नगरपालि महानगरपालिकाभित्र सायद एमालेलाई बढी फाइदा हुनसक्छ एमआ हुन्छ गठबन्धनले जुन निर्देशन जारी गरेका छन् शेरवा देउवाले त्यहाँ चाहिँ गठबन्धनलाई हाल्नु भोट भनेर निर्देशन जारी गरेका छ यसले एमआलएलाई फाइदा गर्छ गठबन्धनमा भोट हाल्दैनन् मान्छेले एमालेतिर हालिदिन्छन् क्या हो त्यसो भए हेर्दै जानुहोस् म अहिले किन ज्योतिष सबै कुरा भन्नु नडाक्छ अहिले छैन तर गठबन्धनले अहिलेको नतिजा सम्मत्कारी नतिजा हुन सक्छ हेर्दै जानु एन्टी गठबन्धन रिजल्ट आउन सक्छ धेरै ठाउँमा केन्द्रीकरणको यो मानसिकता नेतामा छ तर मतदातालाई जनतामा त्यो छैन जनताले थाहा पाइसकेका छन् हेर्दै जानुहोस् भने जनताले गठबन्धन अस्वीकार गर्छन् त्यो गर्छ गर्छन् त्यो कमल थापातिर पनि गर्छन् अहिले यो एकीकृत समाजवादी माओवादी अनि जसपा के को लसापा के केतिर सबै ठाउँमा त्यो कुराहरू देखिन्छ जस्तो लाग्छ साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै हस् धन्यवाद